सामान्य सभामुख महोदय हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग दुई हजारभन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन् एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो पाँच वर्ष हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन् तिनलाई कल गर्नु भनेर भनिएको रहेछ सबभन्दा पहिला म अस्ति सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग एक डेढ सयवटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन कतै भ्रष्टाचारको मुद्दामा पाँच वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ म आफ्नो तर्फबाट आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा पाँच वर्षे हदम्याद मान्य हुने छैन नो इफ नो बट हाम्रो कुरा क्लियर कट पाँच वर्ष लागु हुने छैन म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु मलाई अलिकति चिन्ता पनि लागेको थियो मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ के परिस्थिति आउला सचेत हुनु हुनुहोला तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ तर म आज निर्धक्क भएको छु देशका होनहार युवाहरू भर्खरैका अठार उन्नाइस बिस एक्काइस वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन् म सदन छिरेको अहिले भर्खरै चेक गरेको अहिले भर्खरै यहाँ आउनु बेलासम्म तिसवटा कल आएका छन् ती सबै युवाहरूको एउटै चिन्ता छ यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ म फेरि पनि स्पष्ट पार्न चाहन्छु भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु अर्को कुरा सभामुख महोदय नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ त्यसबारे पनि म ध्यान गराउन चाहन्छु नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु र अन्त्यमा सभामुख महोदय दुई हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइतीघरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नियत नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिको अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु धन्यवाद सामान्य सभामुख महोदय सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यजीहरूले यहाँ प्रकट गरेको व्यावहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन बुद्धिभन्दा बल ठुलो बलभन्दा डल ठुलो भनेर पढाइयो योगीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ विवाद भएका विश्वविद्यालयका कुलपति को प्रधानमन्त्री एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक जल जो, सञ्जालमा जोरदार माग गर्नुपर्ने त्यो मन्त्रीहरूको परिषदको कप्तान को, को, को प्रधानमन्त्री दलीय राजनीतिले जट जट बनाएको दुईवटा ठुलो दलको भातृ सङ्गठन प्रशासनिक सङ्गठन प्राध्यापकको सङ्गठनले जट जट बनाएर म होइन म यो यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री त्यसपछि साउन तिस गतेतिर सरस्वती क्याम्पसमा चित चोराउन गएका अनिरासविका अन, नेताले परीक्षा नियन्त्रकलाई कुटे क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मुख दर्शक भए त्यसको माओ पार्टीको अध्यक्ष को अहिलेका प्रधानमन्त्री सामान्यजी हुनुहुन्छ शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने दलगत हुनुपर्छ राजनीति चाहिन्छ शिक्षकहरूले राजनीति गर्नुपर्छ प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ अहिलेका प्रधानमन्त्री जरोमा पनि टुप्पोमा पनि यसमा कार्यक्षमता प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ रासोपाले दलीय मुक्त क्षेत्र स्वास्थ्य शिक्षा प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर रा मुखबाट राम्रो मुखमा राम राम बग्लीमा छुरा यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र रा दलीय राजनीतिमुक्त महोदय अब सबैजनाले हुलाकीकै बारेमा भनेको थियो मेरो पनि समस्या हुलाकी तर रौतट र सर्लाही जोड्ने बागमती पुल झन् दुई हजार छयासठी सालमा तत्कालीन प्रधानमन्त्री माधव नेपालजीले शिलान्यास गर्नुभएको थियो धेरै सरकार फेरियो धेरै बलियो दलको सरकार बन्यो कहिले कमजोर दलको सरकार बन्यो तर त पुल जहीँ कि त्यहीँ चाहिँ पुल बन्न सकेन जुन देशमा जबकि त्यसपछि सयकौँ पुल देशभरिमा बन्या होला तर हुलाकीको पुल अहिलेसम्म बन्न पाएको छैन किन बनाएको छैन सरकारको जवाब चाहन्छु अनि दोस्रो कुरा मैले यही सदनमा बारम्बार उठाइराखेको छु कि मेरो क्षेत्र बागमतीको किनारको क्षेत्र बागमतीको बाढी पहिरोबाट पीडित छन् अहिले पनि तटबन्ध नभएको कारणले वर्तमान नगरपालिकाको एक दुई तिन चार र तेह्र चौध पन्ध्र वार्ड जहिले पनि उच्च जोखिममा छ किनकि की हजारौँ बिघा खेत कटान भइसकेका छ र गाउँ बस्ती को कटान हुने जहिले पनि राति ठुलो पानी परेपछि त्यहाँको मान्छेले सुत्न सकिराखेका छैन कि कुन बेला यो गाउँ बगेर जान्छ दसैँ हजार पपुलेसन बगेर जान्छ त्यस कारणले मैले सरकारसँग बारम्बार आग्रह गर्छु कम्तीमा तटबन्ध गरिदिउँ यहाँ त पहिल्यै एकजना मानिले भनिसक्नुहुन्छ कि बुद्धि बिना ठुलो कि बल बल ठुलो छ यो नेपालमा बलभन्दा पनि ठुलो के छ दल छ अब हामी त दलविहीन मान्छे छु दलविहीन मान्छेको त काम हुँदैन किनकि दल बलाएको हुन्छ किन दल कब्जा गरेको हुन्छ र म अलिकति ध्यान आकर्षण दुईवटा मुद्दामा पनि गर्न चाहन्छु पढ कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईवटा दलले गर्नुभएको छ म आग्रह गर्न चाहन्छु सहयोग मार्फत कि दुईटै मा दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊ अनि किनकि आधा काङ्ग्रेस बाटो आधा एमाले बाटौँ किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो त्यति रोप्ने जग्गा छ आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता दलको नाउँमा दर्ता गरौँ किनकि यो देश जनताको नै दलको मात्र हो तेस्रो कुरा यो भ्रष्टाचारको मुद्दामा जुन म्याद र रा, हद राख्ने कोसिस भइरहेछ यो ठुला दलले अडचालिस सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई पाँच वर्षको समय राखिएको छ त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो चाहे जहिले पनि गरोस् जहिले पनि थाहा होस् थाहा यदि पचास वर्ष पछि पायो भने पनि त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ त्यसलाई चुख्याउनु मिल्दैन जुन पाँच वर्षको समय दिएर भ्रष्टाचारलाई चुख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउनु खोजिएको हो त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनुहुँदैन त्यो चौथो कुरा मैले भन्न चाहन्छु कि हामी जनताप्रति उत्तरदायी यो प्रदेशमा जुन विध्वंस मचिरहेछ दलको आवरणमा केन्द्रको आवरणमा केन्द्रकै के सल्लाह निर्देशनमा त्यो लाज मर्दो कुरा हो यो संहिता यसैको लागि लागेको हो कि दलको कार्यकर्ताको व्यवस्थापनको जनता लागि जनताको विकास र समृद्धिको लागि होइन दलको कार्यकर्ताको व्यवस्थापन भयो भने यो मुलुक चाँडै सोमालिया रुवान्डा अफगानिस्तान जो विश्वको बिग्रेको मुलुक छ त्यही बाटोमा हामी गइरह्यौँ